नमस्कार। मेरो हातमा यति बेला विप्लव ढकालले लेख्नुभएको एउटा कालजयी कविता छ, जसको शीर्षक छ प्रोफेसर शर्माको डायरी। यो लामो कविता यति बेला यहाँहरूका बीचमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। कविता यस्तो छ, शीर्षक छ प्रोफेसर शर्माको डायरी। 1। आज 30 वर्षपछि अचानक प्रोफेसर शर्माको कालो ब्यागबाट एउटा पुरातात्विक डायरी हरायो। त्यो डायरीसँगै वर्षौं पुरानो ज्ञानको एउटा उज्यालो इतिहास हरायो। अब कि त प्रोफेसर शर्मा बौलाउँछ, कि जमिनमा टाउको पछार्दै रुन्छ, कि भट्टीमा एक्लै पसेर संसारै उल्टो हुने गरी पिउँछ र मातेर गाली गर्न थाल्छ शुभानन्द दासलाई, भानुभक्तलाई अथवा कुनै प्राचीन कविको निरीह पुस्तकका अनाम पात्रहरूलाई। अब के गर्छ प्रोफेसर शर्मा कसैलाई थाहा छैन। ऊ आफैलाई पनि थाहा छैन अब के गर्छ। उसको हराएको डायरीसँगै 30 वर्ष अघि मस्तिष्क चिरेर आर्जन गरेको ज्ञानको अनन्त हरियाली एकाएक सुक्खा मरुभूमि बन्यो। प्रोफेसर शर्माको दिमागको विराट मरुभूमिमा एउटा डरलाग्दो आँधी चल्यो र बालुवाको कालो भुमरीले ढाकेर चारैतिर निष्पट्ट अन्धकार व्याप्त भयो। त्यही डायरीमा लेखिएको थियो सन्त शशिधरका निर्गुण भजनहरूको सारांश। त्यही डायरीमा लेखिएको थियो भरत मुनिको रससूत्र। त्यही डायरीमा लेखिएको थियो आचार्य भामहदेखि पण्डित जगन्नाथसम्मका पुराना काव्य परिभाषाहरूको अन्तिम निष्कर्ष। त्यही डायरीमा रिपुमल्लको चाँचरी, रस्व दीर्घको श्लोकबद्ध सभाई, मोतीराम भट्टकी आमाको नाम, दामुपालको शिलापत्रको व्याख्या र पुरानो म्युजियम जस्ता टुटेफुटेका किम्वदन्तीहरूको आदिम सौन्दर्य। हो, त्यही डायरीमा प्रोफेसर शर्माको समस्त ज्ञान र अनुभवको सिङ्गो संसार अटाएको थियो। अब कहाँ खोज्ने त्यो डायरी? प्रज्ञा प्रतिष्ठानका पुस्तकालयहरूमा, कि फोहोरको निर्जीव कन्टेनरमा, बदाम व्यापारीको अभागी डालोमा, कि खाली शिशी पुरानो कागज भन्दै गीत गाउँदै हिँड्ने कुनै अनाम युवकको रित्तो बोरामा? कहाँ खोज्ने? जलिरहेको युद्धभूमि जस्तो कोलाहलमय कक्षा कोठाभित्र विचारको कुनै हतियार नबोकी कसरी प्रवेश गर्ने? अब ज्ञानको शक्ति कुल्चिँदै आएका छापामार युद्धका गुरिल्ला जस्ता यो युगका सपना शून्य विद्यार्थीहरूलाई कसरी शान्त बनाउने? अब खिया लागिसकेको पुरानो कलमले कसरी तयार पार्ने नयाँ नोटहरू? कुन पुस्तकको कुन जङ्गलमा खोज्ने ती गुमिसकेका ज्ञानहरूको उज्यालो? अब कसरी पुरा गर्ने थकित जीवनको बाँकी उकालो? प्रोफेसर शर्माको दम बढ्न थाल्यो। रक्तचाप एकाएक उच्च भयो। रित्तो मस्तिष्कभित्र चट्याङ परे जस्तो, दिमाग काटिए जस्तो, टाउको नै भुइँमा झर्ला जस्तो भयो। ऊ हिँड्दा हिँड्दै बीच बाटोमै शिरमा हात राखेर पृथ्वीमाथि घोप्टो पर्यो। प्रोफेसर शर्मा यति एक्लो, अनाथ र निरीह कहिल्यै भएको थिएन। शरीरको रगत सुकाएर उसले घोकेको थियो सिद्धान्त कौमुदी र पाणिनिका कठोर सूत्रहरू। मस्तिष्क गाँठो पर्ने गरी उचालेको थियो पुराना पुस्तकका सहस्र ठेलीहरूको पृथ्वी। 30 वर्षसम्म अक्षरहरू खुइलिएको एउटा घुरमैलो तमसोक जस्ता पानाहरू च्यातिएको एउटा प्राचीन बिन्ती पत्र जस्तो, वृद्ध ब्राह्मणले बोकेको कर्मकाण्डको पुस्तक जस्तो। त्यही डायरीबाट झरेको ज्ञानको कुराउनी खाएर हुर्किएका छन् यो देशका असङ्ख्य बुद्धिजीवीहरू। समाचार हराउने पत्रकारहरू, देशलाई पराजित गर्ने प्रशासकहरू, सामाजिक सेवाका मलामीहरू, सडक सङ्घर्षका सारथीहरू, प्रज्ञा प्रतिष्ठानका बिम्बकारहरू, नागरिक समाजका अनागरिकहरू, संविधान लेख्ने विदूषकहरू, अरबका ऊँट चराउने गोठालाहरू, ती सबैको निधारमा प्रोफेसर शर्माको पसिनाको गन्ध छ। आज उसलाई एक्लो बनाएर उनीहरू सबै कहाँ गए? निर्जन नदीको उदास किनारमा उभिएर जीवनभर एकहोरो डुङ्गा चलाइरहेको बुढो माझी जस्तो प्रोफेसर शर्मासँग आफ्ना भूतपूर्व शिष्यहरूको कुनै अभिलेख छैन।
आफूले रोएर पढाएका कति विद्यार्थीहरू तस्कर बने, कति आवारा लफङ्गा र जोगी बने, कतिले बाले विचारको टायर र सडकमा मौन शालिग तोडे, कतिले बोके आस्थाको बन्दुक र आजादी खोज्दै जङ्गल पसे, कतिले सिंहदरबारको आँगनभरि फापरको अदृश्य फूल रोपे। कति देशको सिमाना हराएर बिहान बिउजदा अनागरिक बने, कति शास्त्रीय कवि र ज्ञानका प्रकाण्ड दलाल बने, कति विश्वविद्यालयको कारखानामा ऊ जस्तै निरीह प्रोफेसर बने। फनफनी घुमिरहने चर्खा जस्तो एउटा दिगदार लाग्दो यात्रामा उसलाई भिडभित्रै एक्लो बनाएर को आदिवासी कबिलाका सरदार बने, को समलिङ्गी मैथुनका कारिन्दा बने, प्रोफेसर शर्मालाई थाहा छैन, किनभने 30 वर्षदेखि उसको पृथ्वी घुमेको छैन। हृदयहीन धातुको बोल्ने मेसिन जस्तै बनेर जीवनभर एउटै आवाज बेचेर बाँचेको प्रोफेसर शर्मा आज आवाजविहीन बनेर छटपटाइरहेको छ। त्यही डायरी थियो उसको उभिने बलियो लट्ठी, त्यही डायरीले किनेको थियो श्रीमतीको रातो सारी, त्यही डायरीले तिरेको थियो छोराछोरीको चर्को फिस, त्यही डायरीले चुकाएको थियो औषधिको महँगो बिल र त्यही डायरीले बालेको थियो घरको चिसो चुलो। सबैभन्दा खतरनाक कुरो त उसले 30 वर्षदेखि त्यही डायरीमा पोको पारेर सुरक्षित राखेको थियो आफ्नो मस्तिष्क। प्रत्येक बिहान सपनाहरू हराउँदै कसरी उदाउँछ कहिले घाम, प्रत्येक बिहान सपनाहरू हराउँदै कसरी उदाउँछ कलिलो घाम, जङ्गली चराहरूको शास्त्रीय सङ्गीतमा कसरी बिउजन्छ धरतीको रोमान्टिक जीवन, फूलहरूको कुमारित्वसँगै कसरी फक्रिन्छ माटोको अक्षत सौन्दर्य, चन्द्रमालाई रोटी ठानेर कसरी मुस्कुराउँछन् गरिब बाबुका निर्बोध शिशुहरू। समयको निरङ्कुश ढोका खोलेर कताबाट आउँछ जीवनको वसन्त, आफ्नै शिरमाथि झुलिरहेको आकाशको वास्तविक रङ कस्तो छ केही थाहा छैन प्रोफेसर शर्मालाई। अज्ञान जस्तै बाक्लो फ्रेम भएको धमिलो चस्मा उचालेर जीवनको रङ्गीन इन्द्रेणी हेर्न कहिल्यै फुर्सद भएन उसलाई। एउटा प्राचीन र अनौठो मिथक जस्तो लाग्छ उसलाई आफू उभिएको संसार, कुनै अपरिचित अतिथि जस्तो लाग्छ। आफू बाँचेको गतिशील युग आज लेखिँदै गरेका कविताका बिम्बहरू बिराना लाग्छन्, आज गाउँदै गरेका गीतका लयहरू बिराना लाग्छन्, आज जन्मिँदै गरेका विचारका तरङ्गहरू बिराना लाग्छन्, बिल्कुलै बिराना र अपरिचित छन् समयका नयाँ आवाजहरू। उसले शब्दको आँसु चुहाउँदै जीवनभर ब्ल्याकबोर्ड पुछ्यो, तर पुछेन आफ्नो निधारमा बग्ने पसिनाको भाव। चक मात्र केवल खिँदै गरेको देख्यो, तर देखेन आफ्नो हातका मेटिएका चक्रहरू। किन दुख्छ रातभरि छाती, उसले कहिल्यै प्रश्न गरेन। किन सुकिरहेको छ शरीरको रगत, उसले कहिल्यै आफ्ना छोराछोरीलाई भनेन। मैन बत्ती झैँ जलिरह्यो अन्धकारमा, तर उसले आफ्नै प्रकाशमा आफूलाई कहिल्यै उज्यालो देखेन। आज 30 वर्षपछि जलिरहेको चिता जस्तो बनेर प्रोफेसर शर्मा पहिलोचोटि आफ्नो पुरानो डायरी नबोकी कक्षा कोठाभित्र प्रवेश गर्यो। संसारलाई सोध्न उसँग कुनै प्रश्नहरू बाँकी थिएनन्, संसारलाई सोध्न उसँग कुनै प्रश्नहरू बाँकी थिएनन्, जीवनका उत्तरहरू पनि बाँकी थिएनन्। यति रित्तो बनिसकेको छ ऊ कि उसँग कुनै स्मृतिहरू बाँकी थिएनन्। कालो रात जस्तो ब्ल्याकबोर्ड अगाडि प्रोफेसर शर्मा आज पहिलोचोटि पुरानो शालिक बनेर मौन र चुपचाप उभियो र विद्यार्थीहरू बोल्न थाले। प्रोफेसर शर्माले आज कुनै प्रश्न गरेन र विद्यार्थीहरू प्रश्न गर्न थाले। सर, 30 वर्षदेखि आजसम्म के यो संसारको इतिहास पुरै रित्तो थियो? के कुनै नयाँ विचारहरूको जन्म भएन 30 वर्षसम्म? के हिउँ जस्तो चिसो बनेर निरन्तर जमिरह्यो समय? के लेखिएनन् कुनै रगतका नयाँ शिलालेखहरू? के जन्मिएनन् कुनै आवाजका नयाँ अनुच्छेदहरू? त्यसो भए के फरक छ सर विश्वविद्यालय र भैँसी गोठमा? प्रोफेसर शर्मालाई बाघै बाघ भएको एउटा घनघोर जङ्गल जस्तै लागे यी प्रश्नहरू। सर्पै सर्प भएको एउटा खतरनाक पोखरी जस्तै लागे यी प्रश्नहरू। अत्यन्त तीव्र गतिमा फनफनी घुम्न थाल्यो पृथ्वी। आँखा तिरमिराएर संसारै कालो र अँध्यारो बन्यो।
र एउटा गरुङ्गो ढुङ्गो लडे जस्तै कक्षा कोठामै मूर्छित भयो प्रोफेसर शर्मा। 2. डायरी हराएको 3 दिनपछि अचानक प्रोफेसर शर्मा पनि पुरानो म्युजियम जस्तो आफ्नो जीर्ण र अस्तव्यस्त निवासबाट रहस्यमय ढङ्गले हरायो। ऊ हराउँदा पृथ्वीमा निष्पट्ट अन्धकार थियो। ऊ गएको लक्ष्यहीन सडकमा पनि अनन्त र सीमाहीन अन्धकार थियो। अनाथालय जस्तो राज्यको पर्खालमुनि रोइरहेका केही अभागी कुकुर र झ्याउकिरीहरूको लयविहीन सङ्गीत बाहेक सिङ्गै सहर मौन र निर्जीव थियो। यति राति कहाँ गयो होला प्रोफेसर शर्मा? जीवनभर आर्जन गरेका ज्ञानका सम्पूर्ण सर्टिफिकेटहरू, यो राज्यले दिएको नागरिकताको स्थायी प्रमाणपत्र, डाक्टरको नबुझिने प्रेस्क्रिप्सन, बिजुलीको उधारो बिल, घरको रङ्गविहीन लाल पूर्जा र विश्वविद्यालयको धमिलो नियुक्ति पत्र राखेको टिनको पुरानो बाकसलाई अलपत्र छाडेर कहाँ गयो होला प्रोफेसर शर्मा? कहाँ गयो होला? निधाएकी यशोधरा जस्ती श्रीमती र राहुल जस्ता छोराछोरीलाई त्यागेर एउटा तनावपूर्ण सिद्धार्थ जस्तै यो अन्धकारमा कहाँ हरायो होला ऊ कसैलाई थाहा छैन। घरको भित्तामा उहिले उहिले कुनै अज्ञात जेरुसलेमतिर क्रसमा झुन्डिएको जिसस जस्तै फलामको काँटीमा झुन्डिरहेको थियो उसको पुरानो कोट, र कोटको दाहिने बाहुलामा अझै टाँसिएको थियो चकको सेतो धुलो। भुइँभरि छरपष्ट थिए जीवन जस्तै केही प्वाल परेका मोजाहरू, र मोजाबाट आइरहेको थियो विचार जस्तै एउटा अमिलो दुर्गन्ध। भोलिपल्ट बिहानै रित्तो र अस्तव्यस्त पलङको सुनसान किनारमा उभिएर प्रोफेसर शर्माकी रोगी पत्नी कलेजो काटिने गरी एकहोरो रोइरहेकी थिए, र दुब्ला छोराछोरीहरू आँखी झ्यालबाट चिसो आकाशतिर हेरेर आँखाको सागर नै सुक्ने गरी एक तमासले टोलाइरहेका थिए। बाहिरबाट आएको सिरेटोले जोड जोडले हल्लाइरहेको थियो। भित्ताको क्यालेन्डर बुढो रुखको उदास हाँगामा बसेर एउटा पुरानो कोइली आफ्नो पुरानै आवाजमा गीत गाइरहेको थियो। विचार शून्य थियो परिवेश। पुरानो घामका परेलीबाट यो अँध्यारो धरतीमाथि पुरानै किरणहरू खसिरहेका थिए। पुरानै थियो समयको कम्पन र मानिसहरू। पुरानै दुःखको लौरो टेकेर उकालो चढिरहेका थिए, ओह्रालो झरिरहेका थिए। कुनै अबोध रेडियोले भनेन प्रोफेसर शर्मा हराएको कथा, कुनै निरक्षर अखबारमा छापिएन उसको मूल्यवान डायरी हराएको सूचना, कुनै अज्ञानी टेलिभिजनको काँचको सेतो पर्दामा देखिएन उसको परिवारले बगाएको अविरल आँसु। घटनाको अन्तिम सत्यता जाँचबुझ गर्न र विक्षिप्त मान्छेहरूको अन्तर्वार्ता लिन नीलो ज्याकेट लगाएका सुरक्षा कर्मीहरू आएनन्, र आएनन् कुनै विचारको शिर ढलिसकेका थकित मिडिया कर्मीहरू। यसरी बेखबर भयो यो देशको एउटा बुद्धिजीवी, यसरी बेखबर भयो इतिहासको एउटा अनाम पात्र। प्रोफेसर शर्माले लिएको उधारो चामलको पुरानो हिसाब सम्झेर केवल एउटा चामल पसलले मात्र चिन्तित भयो। अरू कसैलाई थाहा नै भएन इतिहास मर्छ कि हराउँछ। प्रोफेसर शर्मा हराएको कारुणिक सन्दर्भ कुनै सम्झिन लायक घटना बनेन, कुनै परम्परागत काव्यको शीर्षक बनेन, चित्रकलाका त्रासदीहरूको रङ बनेन, मूर्ति बनाउने माटो बनेन, कुनै समकालीन चलचित्रको सस्तो पटकथा पनि बनेन। कसैले कुनै प्रश्न गरेन कहाँ गयो प्रोफेसर शर्मा। प्रश्नहरू उठाउन सकिन्थ्यो कुनै हृदयहीन उपन्यासको लाचार र विक्षिप्त नायकले जस्तै जीवन खोज्दा खोज्दै जीवनसँगै थाकेर कतै उसले असामयिक मृत्युवरण त गरेन, तर अनुमान गरे जस्तै ऊ कतै बहुलाएर सडकमा ढुङ्गा हान्दै रोइरहेको देखिएन, जमिनमा टाउको पछार्दै हाँसिरहेको देखिएन, दिलमायाको स्थानीय भट्टी पसलमा सस्तो रक्सीले मातेर दुनियाँलाई गाली गर्दै हिँडिरहेको देखिएन, गुडिरहेको ट्रकमा ठोक्किएर अस्पतालको बेडमा छटपटाइरहेको देखिएन, कुनै मूर्ख विद्यार्थीले पिटेर सहरको सुनसान गल्लीमा मूर्छा पारिरहेको देखिएन, हिरासतको कुनै अँध्यारो कुनामा हतकडी लगाएर सपना खोजिरहेको देखिएन। समयका अविरल नदीहरूमा एउटा उदास र निराश शरीर डुब्दै तैरिँदै फेरि डुब्दै
तल तल बगिरहेको देखिएन। एउटा रहस्यमय फेन्टासी जस्तै अथवा कुनै अधुरो उपन्यासको खण्डित कथानक जस्तै अथवा कुनै असफल नाटकको भूमिका विहीन अपात्र जस्तै विश्वविद्यालयको वर्तमान कालखण्डबाट प्रोफेसर शर्मा र उसको डायरी शीतको वाफ जस्तै हराए। भट्टी पसलको मधुरो भट्टीमा केही साँझ उसका सहकर्मी अरू प्रोफेसर शर्माहरूले उसका थोरै गुण र धेरै वैगुणको बारेमा साधारण छलफल गरे। क्यान्टिनको पुरानो टेबलमा बसेर केही दिन उसका मेधावी विद्यार्थीहरूले ऊ हराएको रिक्ततालाई साधारण चुट्किला बनाएर हाँसे, तर त्यसपछि उनीहरूले पनि प्रोफेसर शर्मालाई सधैँका लागि बिर्सिदिए। समयको एउटा अन्तिम घुड्कोसँगै अथवा जीवनको अन्तिम चुड्किलासँगै प्रियजनहरूको स्मृतिबाट केही साँझपछि प्रोफेसर शर्मा हिउँको अक्षर जस्तै विलीन भयो, आकाशमा चुडिएको प्रेमको चङ्गा जस्तै विलीन भयो। उसका समकालीन अरू प्रोफेसर शर्माहरू पनि धेरै अर्थमा ऊ जस्तै मासुका मूर्ति थिए, तर एउटा आधारभूत भिन्नता थियो उनीहरूको सपना बीचमा। अरू प्रोफेसर शर्माहरू आफ्नो पुरानो र जीर्ण भइसकेको ज्ञानको धमिलो सतहमा ज्ञान जस्तै चम्किलो जलप लगाउन जान्दथे। उनीहरूसँग पनि थिए माओ त्से-तुङको रातो किताब जस्ता, अथवा मितिसकिएको जेबी पात्र जस्ता, अथवा निरङ्कुश शासनको अस्वीकृत संविधान जस्ता एक एकवटा मैला र पुराना डायरीहरू। तर उनीहरू समयले उल्टो बनाइसकेको आफ्नो बासी मस्तिष्कको अप्रिय गन्ध आउने मासुका टुक्राहरू छोपेर कर्पोरेट आधुनिकता र उत्तराधुनिकताको रङ्गीन जामा लगाउन जान्दथे। अरू प्रोफेसर शर्माहरू कहिलेकाहीँ भूतपूर्व कविहरूले जस्तै फेसन हराएका श्लोकहरू लेख्थे कि निम्छरा पुस्तकका जन्मकुण्डली लेख्थे, यी कुनै सिकारु लेखकको किताबको पछिल्लो कभरमा ज्ञान धुने साबुनका विज्ञापन लेख्थे, कि स्कुल र कलेजका लोकप्रिय गाइडहरू लेख्थे, कि अन्तिम परीक्षाको गेस्ट पेपर लेख्थे, कि पुराना प्रश्नपत्र सङ्कलन गरेर नयाँ नयाँ किताबहरू निर्माण गर्थे र बजारमा उनीहरूको नाम थियो, हातमा प्रशस्त दाम थियो। तर एउटा कारुणिक कथाको आत्मा हराएको अनायक जस्तो प्रोफेसर शर्मा त जिन्दगीको पानाभरि अनाम र असफल नै रह्यो। अखबारका ताजा पानाहरूमा बारम्बार छापिन्थ्यो उसका समकालीन अरू प्रोफेसर शर्माहरूको नाम र सडकमा उनीहरूको असीमित विद्वताको व्याख्या हुन्थ्यो। कुनै गजल गोष्ठीमा या हाइकुका पुस्तिकाहरूको विमोचन समारोहमा प्रमुख अतिथि बन्थे उनीहरू र टेलिभिजनको स्क्रिनमा देखिन्थ्यो उनीहरूको गर्विलो अनुहार। तर सबैतिरबाट तिरस्कृत र अपहेलित एउटा कुरूप बिरालो जस्तै प्रोफेसर शर्मा त जीवनभर कुण्ठित र पराजित नै रह्यो। एउटा अर्को पनि आधारभूत फरक थियो ऊ र उसका समकालीन अरू प्रोफेसर शर्माहरू बीचमा। अरू प्रोफेसर शर्माहरू पवित्र देवस्थल जस्तै राजनीतिक पार्टीका धर्मद्वारहरूमा शिर झुकाएर रुन्थे र उनीहरूको निधारमा कुल्चिएर भगवानहरू ओहोर दोहोर गर्थे। प्राध्यापक सङ्घका जुझारु अभियन्ता थिए उनीहरू। विद्यार्थी युनियनका जोसिला पहलमानहरूको चट्टान जस्तो काँधमा कुइनाले टेकेर संसारलाई होच्याउँदै मुस्कुराइरहेका हुन्थे उनीहरू। प्रोफेसर शर्मालाई पनि उनीहरूले धेरै पटक एक्लो गोरो जस्तो बनाएर शब्दका कोर्राले हिर्काउँदै जीवनका भिरहरूबाट लडाएका थिए। जब उनीहरूका शब्दको विषालु चोट सहन नसकी प्रोफेसर शर्मा छटपटाउन थाल्थ्यो र प्रतिवाद गर्न थाल्थ्यो, उनीहरू अङ्ग्रेजी वाक्यहरूमा उसले नबुझ्ने गरी गुलेली हिर्काउँथे। ऊ फेरि दोबाटोको शालिग बनेर छातीभित्र आफूलाई उसिन्थ्यो। त्यसैले अरू प्रोफेसर शर्माहरूको अगाडि प्रोफेसर शर्मालाई आफू एउटा निरीह मुसो जस्तो लाग्थ्यो, वर्षा ऋतुमा एक्लै रुने अभागी सुभी चरो जस्तै, अथवा धमिलो आहालको घिनलाग्दो भ्यागुतो जस्तै, अथवा आफ्नै ओछ्यानको उपियाँ जस्तै, जुम्रो जस्तै, अथवा आवाजविहीन गाइने किरो जस्तै। जब अरू प्रोफेसर शर्माहरू उसलाई हेरेर कारण बिनै हाँस्ने गर्थे, ऊ झन् छिटो छिटो पिउँथ्यो लोकल रक्सी र सडकै थर्किने गरी संस्कृतका परिचित श्लोकहरू वाचन गर्दै समसाझै फर्किन्थ्यो घरतिर।
जब रिस उठ्थ्यो उसलाई जीवनसँग ऊ रक्सी पिएर रक्सीलाई नै गाली गर्थ्यो। क्रमशः दिनहरू, हप्ताहरू, महिनाहरू र वर्षहरू बिते। समय पिङ जस्तै फनफनी घुमिरह्यो, तर प्रोफेसर शर्माका ती आवाजहरू फेरि कतै सुनिएनन्। 3. पुरानो इतिहासको एउटा अनाम र विक्षिप्त पात्र पुरानो प्रोफेसर शर्मा र उसले 30 वर्षदेखि कक्षामा निरन्तर पढाउँदै आएको पुरानो डायरी हराएको केही वर्षपछि विश्वविद्यालयमा थुप्रै नयाँ प्रोफेसर शर्माहरूको जन्म भयो। प्रविधि नयाँ थियो, मेसिनहरू नयाँ थिए, भित्तामा टाँगिएका घडीका लङ्गुरहरू नयाँ थिए, पेन ड्राइभ र ल्यापटपहरू नयाँ थिए, प्रोजेक्टर र स्लाइडहरू नयाँ थिए, सरकारको अनुहार नयाँ थियो, व्यवस्थाको रूप र शासनको शैली नयाँ थियो, राज्यको मूल कानुन र कानुनका पिताहरू नयाँ थिए र नयाँ प्रोफेसर शर्माहरू हातमा नयाँ ब्याग बोकेर फुर्तिलो गतिमा विश्वविद्यालयको नयाँ इतिहासतिर हतार हतार दौडिरहेका थिए। उनीहरू कुनै अपदस्थ सम्राटको श्रीपेद जस्तो टाउकाको हेल्पमेट नै नफुकाली कक्षा कोठाको मौनताभित्र प्रवेश गर्थे र मेसिनका नयाँ पूर्जा जस्ता जोसिला हातहरूमा नयाँ डायरी निकालेर नयाँ विद्यार्थीहरूलाई हतार हतार नयाँ नोटहरू लेखाउँथे। भविष्य कल्पेर छटपटाइरहेका उदास विद्यार्थीहरूले सोधिरहेको कुनै निरीह प्रश्नको पूर्ण र स्पष्ट जवाफै नदिई उनीहरू फेरि हतार हतार कक्षा कोठाबाट बाहिर निस्कन्थे र दौडन्थे अर्को कुनै प्राइभेट कलेज अथवा बोर्डिङ स्कुलतिर। अत्यन्त तीव्र गतिमा निरन्तर घुमिरहेको थियो घडीको सुई। समयसँग समय नै थिएन, रातलाई रात पर्न फुर्सद थिएन, उज्यालोलाई उज्यालो हुन फुर्सद थिएन, विचारलाई विचार गर्न फुर्सद थिएन, थकाइलाई थकाइ लाग्न फुर्सद थिएन, निन्द्रालाई निदाउन फुर्सद थिएन र भोकलाई भोक लाग्न फुर्सद थिएन। नयाँ समयको अविरल गति र त्यो गतिलाई अझै जोडसँग हाँकिरहेका नयाँ बौद्धिक सारथीहरू पुरानो प्रोफेसर शर्माभन्दा बिल्कुलै फरक थिए। उनीहरूको भारदारी कोट, पछिल्लो मोडलको आकर्षक जुत्ता, चम्किलो टाई र अनुहारको कस्मेटिक ज्योतिले नै बताउँथ्यो समय अब निकै फेरिसकेको छ र फेरिएका छन् जीवनका लयहरू। प्राचीनता मात्र होइन, आधुनिकता पनि अब पुरानो बनिसक्यो। बितेको इतिहास मात्र होइन, अहिले भर्खरै गाएको गीत पनि पुरानो बनिसक्यो। शब्दहरू, विचारहरू र यो जडवत समकालीनता सबै पुराना बनिसके। मस्तिष्कको असामयिक मृत्यु भइसक्यो। लेखकहरू स्वर्गीय सत्य बनिसके। नयाँ भनिएका कविहरू थोत्रा पुराणका उपकथा बनिसके। ताजा रगतका टाटाहरू पुराना शोक गीत बनिसके। समयले आफैलाई भत्काइरहेछ निरन्तर, आफैलाई मुक्का हानेर आफैसँग डराउँदै भागिरहेछ वर्तमान। यस्तो स्थितिमा पुरानो प्रोफेसर शर्माको कुनै शेष अस्तित्व र स्मृति जीवित थिएन। उसको पुरानो निवासमा बनिसकेको थियो एउटा नयाँ कारखाना र यही कारखानामा उसकी वृद्ध पत्नी र गरिब छोराछोरीहरू मजदुरी गरेर भात खान्थे। उनीहरूले पनि बिर्सिसकेका थिए प्रोफेसर शर्माको पुरानो माया। अब त पुरानो प्रोफेसर शर्मा र उसको पुरानो डायरी हराएको पुरानो कथा पनि पुरानै समयको कुनै अँध्यारो कन्टेनरमा धुलो र कसिङ्गरभित्र पुरिसकेको थियो। यस्तै धुलो र कसिङ्गरबाट जुरुक्क उठेर अचानक एक दिन धुलाकै मूर्ति जस्तो घिनलाग्दो जिङ्रिङ्ग लट्टा परेको कपाल र माकुराको जालोले छोपिएको अमूर्त अनुहार बोकेर एउटा डरलाग्दो आतंक जस्तो त्रासद्ध आकृति रित्तो आकाशतिर हेर्दै हिँडिरहेको देखियो सडकमा। समयको तीव्र गतिमा एउटा भयङ्कर झड्का लाग्यो। गुडिरहेका साइकलहरू रोकिए, साइरन बजाइरहेका एम्बुलेन्स, दमकल र सब वाहनहरू रोकिए। जुलुसमा हिँडिरहेका मास्टर, विद्यार्थी, वकिल, पत्रकार र साधारण नागरिकहरू रोकिए। क्यामेराबाट यो देश हेर्ने विदेशी टुरिस्टहरू रोकिए। रोइरहेका भयभीत नानीहरूलाई जतनले छातीमा च्यापेर सासै नफेरी यो युगका आमाहरू रोकिए। ठुलो ठुलो आवाजमा नबुझिने गरी चिच्याउँदै बहुआयामिक मान्छेहरूको आतंकित भिडभित्र पस्यो त्यो आकृति र नयाँ प्रोफेसर शर्माहरूलाई छानी छानी लखेट्न थाल्यो।
अब त पुरानो प्रोफेसर शर्मा र उसको पुरानो डायरी हराएको पुरानो कथा पनि पुरानै समयको कुनै अँध्यारो कन्टेनरमा धुलो र कसिङ्गरभित्र पुरिसकेको थियो। यस्तै धुलो र कसिङ्गरबाट जुरुक्क उठेर अचानक एक दिन धुलोकै मूर्ति जस्तो घिनलाग्दो जिङ्रिङ्ग लट्टा परेको कपाल र माकुराको जालोले छोपिएको अमूर्त अनुहार बोकेर एउटा डरलाग्दो आतंक जस्तो त्रासद्ध आकृति रित्तो आकाशतिर हेर्दै हिँडिरहेको थियो सडकमा। समयको तीव्र गतिमा एउटा भयङ्कर झड्का लाग्यो। गुडिरहेका साइकलहरू रोकिए, साइरन बजिरहेका एम्बुलेन्स र दमकलहरू रोकिए, जुलुसमा हिँडिरहेका मास्टर, विद्यार्थी, वकिल, पत्रकार र साधारण नागरिकहरू रोकिए, क्यामेराबाट यो देश हेर्न विदेशी टुरिस्टहरू रोकिए। नयाँ प्रोफेसर शर्माहरू असिन पसिन हुँदै आफ्ना नयाँ ब्यागहरू च्यापेर छातीमा लड्दै लड्दै फेरि लड्दै चिच्याउँदै भाग्न थाले विश्वविद्यालयको मूल ढोकातिर र पछि पछि उनीहरूलाई बाँच्नै नदिने गरी निरन्तर लखेटिरहेको थियो एउटा पुरानो सम्राटको काँचो प्रेतात्मा जस्तो डरलाग्दो भुत्या आकृतिले। उनीहरू ज्यान बचाएर दौडिँदै दौडिँदै कक्षा कोठाभित्र पसे, ब्ल्याकबोर्ड पछाडि लुकेर जीवनको लामो सास फेरे। त्यहीँ आइपुग्यो ज्ञानको भूत। विद्यार्थीहरू पनि डरले सन्त्रस्त बनेर समय जस्तै काम्न थाले। दन्त्य कथाको क्लाइमेक्स जस्तै अत्यासपूर्ण बन्यो परिवेश। त्यो बुढो आकृति ढोकामै ठिङ्ग उभिएर एउटा जङ्गली हुँडारको आवाजमा प्रश्न गर्न थाल्यो, ए म हुँ सक्कली प्रोफेसर शर्मा। म मरेको छैन भने तिमीहरू कसरी नयाँ प्रोफेसर शर्मा भयो? मेरै डायरीका पुराना पानाहरू बोकेर तिमीहरू कसरी नयाँ इतिहासको निर्माता भयो? र पुरानो प्रोफेसर शर्मा नयाँ प्रोफेसर शर्माहरूको ब्याग जबरजस्ती खोतल्न थाल्यो र खुसीले रुन थाल्यो, यही हो मेरो डायरी। यो मेरो त्यही पुरानो डायरी हो जसले मलाई 30 वर्षसम्म जीवनको कठिन यात्रामा निरन्तर उज्यालो दिएको थियो। तर त्यो डायरी गृहयुद्धमा मरेको सिपाहीको आत्मा जस्तै विखण्डित बनिसकेको थियो। आफ्नै नागरिकको रगतले भिजेको, कुनै अनाम मुलुकको राष्ट्रिय झण्डा अस्ताउँदै गरेको फुटेको चन्द्रमा जस्तै त्यसका जीर्ण पानाहरू सहस्र नङ्ग्राहरूले लुछिएका थिए। त्यसका विकलाङ्ग अध्यायहरू युद्धभूमिमा काटिएका बालकका टाउका जस्तै लयविहीन ढङ्गले फरफराइरहेका थिए। गरिब बालकहरूले खोसाखोस गरेको कोदाको रोटी जस्तै अथवा ससाना टुक्राहरूमा चिरा चिरा पारिएको एउटा अभागी राष्ट्रको विखण्डित भूगोल जस्तै पुरानो डायरीका जीर्ण पानाहरू नयाँ प्रोफेसर शर्माहरूले आफ्नो हातमा लिएका थिए र कसैले त त्यसको शब्द शून्य बाहिरी आवरण मात्र लिएका थिए। तर जसले जुन जुन अंश लिएका थिए ती सबैलाई पृष्ठ सङ्ख्या नमिलाई छुटेका वाक्यहरू पुरा नगरी कुनै प्रयोगवादी कविताको अमूर्त अनुच्छेद जस्तै अथवा सम्पादन नगरिएको समाचारको कुरूप सूचना जस्तै नयाँ डायरीको ताजा पानामा जतनले टाँसेर राखेका थिए। कसैले त चिन्नै नसक्ने गरी नयाँ पेन ड्राइभ, नयाँ ल्यापटप, नयाँ एलसिडी प्रोजेक्टर र नयाँ पावर पोइन्ट स्लाइडका यान्त्रिक डायरीहरू भित्र लुकाएर सुरक्षित राखेका थिए। पुरानो डायरीका अपूर्ण अध्यायहरू। आफ्नो डायरीको यति खतरनाक र यति उत्तर आधुनिक विनिर्माण देखेर पुरानो प्रोफेसर शर्माका पुराना नसाहरूमा नयाँ विद्युत तरङ्ग पैदा भयो र ऊ कालो निलो घिनलाग्दो, ऊ कालो निलो घनघट्टा जस्तै गर्जिन थाल्यो। तिमीहरू नक्कली प्रोफेसर शर्मा हौ, यो डायरीको सक्कली मालिक म हुँ। फिर्ता गर मलाई मेरो गुमेको इतिहास, फिर्ता गर मेरो प्रिय डायरी। म जलाउँछु सब मेरो आफ्नै छातीमा राखेर यो डायरी। म जलाउँछु मेरो मस्तिष्क आफ्नै छातीबाट निकालेर। म धुन्छु आफ्नो पुरानो घाउ। तर भयभरको अन्तिम शक्ति लगाएर नयाँ प्रोफेसर शर्माहरू आफ्नो ब्याग र नयाँ डायरी बोकेर कक्षा कोठाबाट
बाहिर भाग्न थाले। उनीहरूको पछि पछि एउटा प्रकम्पित भैरव जस्तो पुरानो प्रोफेसर शर्मा पनि आफ्नो भयभरको अन्तिम शक्ति लगाएर उनीहरूलाई लखेट्न थाल्यो। एउटा त्रासदी नाटकको अन्तिम दृश्य हेर्दै सुनसान मसान घाट जस्तो एक्लो र उदास कक्षा कोठामा वर्षौंदेखि भ्रमित र स्तब्ध बनेर आफ्नो युगको प्रोफेसर शर्मालाई चुपचाप सुनिरहेका विद्यार्थीहरूको नयाँ मस्तिष्कमा जीवनको नयाँ तरङ्ग जस्तै एउटा भयानक प्रश्न उठ्यो। यदि पुरानो प्रोफेसर शर्मा आफ्नो डायरी खोज्न सफल भयो भने भोलिदेखि के गर्लान् नयाँ प्रोफेसर शर्माहरू? भोलिदेखि के गर्लान् नयाँ प्रोफेसर शर्माहरू? धन्यवाद। मैले कवि विप्लव ढकालको प्रोफेसर शर्माको डायरी शीर्षकको यो लामो कविता जुन 3 खण्डमा संरचित छ, यसलाई पुरै यहाँ वाचन गरेँ। धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।